आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ पश्चातापको सुन्दरता। यो शीर्षकका वचनहरू हेर्दै परमेश्वरलाई प्रसन्न पार्ने पश्चातापका अवस्थाहरू बाइबलद्वारा अध्ययन गर्ने समय लियौं। सर्वप्रथम पश्चाताप भनेको परमेश्वरबाट टाढिएको मानिस फेरि परमेश्वरतर्फ फर्कने कार्यलाई सजिलो गरी भन्ने हो भने पश्चाताप भन्ने गरिन्छ। अर्को शब्दमा भन्ने हो भने संसारतर्फ गएको पापमय हृदयलाई पूर्ण रूपमा परमेश्वरको अनुग्रहको संसारतर्फ फर्काउनुलाई पश्चाताप भनिन्छ। पश्चातापको विषयमा बाइबल हेर्ने हो भने उडाउ पुत्रको दृष्टान्तमा पनि हामी पश्चातापको सुन्दरतालाई देख्न सक्छौं र योना अगमवक्ताले परमेश्वरको अगाडि पश्चाताप गरी परमेश्वरको इच्छा पूरा गरेर धेरै आत्मालाई मुक्तितर्फ डोर्याएका सुन्दर इतिहास हामीले देख्न सक्छौं। पश्चातापले धेरै सुन्दर परिणाम ल्याउँछ। सुन्दर परिणाम ल्याउनको निम्ति पश्चाताप एउटा धार्मिक कार्य हो। त्यसो भए बाइबलले पश्चाताप नगर्ने मानिसको विषयमा के भनेको छ त? बाइबलले पश्चाताप नगर्ने मानिस स्वर्गीय राज्य फर्कन सक्दैन भनेको छ। विगतको समयमा स्वर्गीय राज्यमा हामीले परमेश्वरतर्फ आफ्नो पीठ फर्कायौं र यो पृथ्वीमा आयौं। हाम्रो मन संसारको कुराहरू पाउन खोज्ने मनले भरिएको थियो भने अब चाहिँ हामीले हाम्रो बाटो बदलेर हाम्रो मन स्वर्गीय पितामातातर्फ फर्काउनुपर्छ। बाइबलले त्यसो गर्नु नै पश्चाताप हो भनेको छ। उडाउ पुत्रको दृष्टान्तमा जब त्यो उडाउ पुत्रले आफ्नो बुबाको घर छोड्छ, उसले आफै सबै गर्न सक्छु भनी सोच्दछ। ऊ आफ्नो बुबा बिना, बुबाको सहयोग बिना एक्लै सबै गर्न सक्छु भन्ने सोचाइ लिएर टाढाको देशमा जान्छ। तर आखिरमा त्यो देशमा उसले चाहे अनुसार केही प्राप्त गर्दैन। जब उसले मानिसको इच्छा अनुसार केही पनि नहुने रहेछ भन्ने कुरा महसुस गर्छ, तब उसलाई आफ्नो बुबा र घरको याद आउँछ। अन्तमा उसले आफ्ना विचारहरूलाई परिवर्तन गर्न पुग्छ। पहिला चाहिँ बुबातर्फ पीठ फर्काएर आफ्नो घर छोडेर गएको भए पनि अब भने आफ्नो बुबातर्फ फर्किआएको त्यो स्वरूपलाई बाइबलले त्यो नै पश्चाताप हो भनेको छ र उडाउ पुत्रको त्यो पश्चाताप एकदमै सुन्दर छ भनी लेखिएको छ। त्यसैले येशू ख्रीष्टले भन्नुभयो, पश्चाताप गर्ने एकजना पापी स्वर्गका 79 धार्मिक जनहरूभन्दा अझ बहुमूल्य छ। यो वचन पनि हामीले फेरि एकपल्ट सोच्न सक्ने विषय हो भन्न सकिन्छ। यो जस्तै यदि हामीले पश्चाताप गरेनौं भने हामीले कहिल्यै मुक्ति पाउन सक्दैनौं र स्वर्गीय राज्य पनि प्रवेश गर्न सक्दैनौं। यसको विषयमा फेरि सोच्ने हो भने सुन्दर विश्वासको जीवनको लागि पश्चाताप एकदमै महत्त्वपूर्ण र अमूल्य कार्य हो। त्यसैले 2000 वर्ष अगाडि जब येशू ख्रीष्टले स्वर्गीय राज्यको बारेमा बताउनुभयो, उहाँले पहिले पश्चातापको विषयमा भन्नुभयो। येशू ख्रीष्टले हामीलाई जागा गराउन पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुभएको वचन हामी नयाँ करारमा देख्न सक्छौं। पश्चाताप गर्ने व्यक्तिहरू सबै सुन्दर मानिसको रूपमा परिवर्तन हुन सक्छन् भन्ने कुरा फेरि एकपल्ट सोच्दै यसपल्टको प्रायश्चितको चाड प्रार्थना सप्ताहमा हामी परमेश्वरको अगाडि सम्पूर्ण पाप स्वीकार गर्दै पश्चाताप गरौं। परमेश्वरलाई खुसी तुल्याउने योना जस्तै अनि फर्किआएको उडाउ पुत्र जस्तै सन्तानहरू हुनुपर्छ। त्यसो भए पश्चातापको बारेमा केही शिक्षाका वचनहरू अध्ययन गरौं। प्रेरित अध्याय 3 को पद 19 मा गएर हेरौं। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। पश्चाताप गर्ने प्रत्येक आत्माले आनन्द पाउँछ र यसरी हामी सन्तानहरूलाई खुसी दिनुहुन्छ भन्ने शिक्षाको वचन हामीसँगै प्रेरित अध्याय 26 को पद 20 मा हेरौं।
तर पहिले दमस्कसमा, तब यरुसलेममा र सारा यहुदिया देशभरि रहनेहरूलाई अनि अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यको काम गर भनेर मैले प्रचार गरेँ। प्रेरित पावलले परमेश्वरतिर फर्केर आफ्ना पश्चाताप योग्यको काम गर भनेर यसरी सुनाउँदै गए भनिएको छ। येशू ख्रीष्टले पनि पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै सुसमाचार प्रचारको सुरुवात गर्नुभयो। यसरी पश्चाताप हाम्रो विश्वासको जीवनको निम्ति एकदमै अपरिहार्य छ र अन्य कुनै कुराहरूभन्दा यो महत्त्वपूर्ण र सबैभन्दा पहिला गर्नुपर्ने पक्ष हो भन्ने कुरा बाइबलले हामीलाई शिक्षा दिएको छ। पश्चातापको अर्थ परमेश्वरबाट बिछोडिएर संसारतर्फ गइरहेको हाम्रो पापमय हृदयलाई परमेश्वरको अनुग्रहको संसारतर्फ लैजानु हो। जब कुनै व्यक्ति जसले परमेश्वरलाई तुच्छ ठानेको थियो तर पछि परमेश्वरतर्फ फर्कन्छ, यस्ता कुराहरूलाई हामीले सजिलो गरी भन्ने हो भने पश्चाताप भन्न सकिन्छ। हामी लुका अध्याय 15 को पद 11 मा गएर पश्चाताप कति सुन्दर छ भन्ने कुरा उडाउ पुत्रको दृष्टान्तद्वारा हेरौँ। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। सजिलो गरी भन्ने हो भने मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई अहिले दिनुहोस् भनेर दोस्रो छोराले आफ्नो बुबालाई यसरी भन्छ। उसलाई लाग्यो यदि उसले आफ्नो उत्तराधिकार बुबाबाट पायो र आफ्नो इच्छा अनुसार गर्यो भने उसले आफ्नो जीवन अहिलेको भन्दा अझ आनन्द र खुसीसँग बिताउन सक्नेछ। ऊ त्यस्तो अस्पष्ट कुरामा हराएको थियो। त्यसैले उसले आफ्नो बुबातर्फ पिठ फर्कायो। त्यसरी पिठ फर्काएर गएको सन्तान पछि फेरि आफ्नो पिता कहाँ फर्केर आएको अवस्थालाई उडाउ पुत्रको दृष्टान्तद्वारा दिनुभएको चाहिँ हामीलाई पश्चातापतर्फ जागा गराउनको निम्ति हो। पद 12 देखि लगातार हेरौँ। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ। यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ताइराखेका पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। यहाँ बुबाले पश्चाताप गरी आफ्नो गल्ती महसुस गरेर फर्केको छोरालाई उसको गल्तीप्रति गाली गरेनन् र दोष पनि लगाएनन्। उनी आफ्नो छोराको पश्चाताप र फर्काइप्रति एकदमै आनन्दित भए। त्यसैले उनले भोज लगाएर आनन्द मनाए। छोराको औँलामा औँठी लगाइदिए र सबैभन्दा राम्रो वस्त्र पहिराइदिए। यसरी बुबाले पश्चाताप गरी घर फर्किएको आफ्नो छोरालाई अँगालो हालेर स्वागत गरे। दृष्टान्तद्वारा हामीले हेर्यौँ कि हाम्रो पश्चातापलाई परमेश्वरले सुन्दर मान्नुहुन्छ। विगतको समयमा हामीले धेरै पाप र अधर्म गरेको भए तापनि यदि हामीले उडाउ पुत्र जस्तै भित्री मनदेखि पश्चाताप गर्यौँ भने र यदि हामीले आगामी जीवनमा परमेश्वरको शिक्षा अनुसार मात्रै गर्ने सङ्कल्प गर्यौँ भने यो नै साँचो पश्चाताप हुनेछ। तर यदि पश्चाताप गर्यौँ भने
परमेश्वरले क्षमा गरिदिइहाल्नुहुन्छ नि, फेरि पश्चाताप गर्यौँ भने फेरि क्षमा गरिदिइहाल्नुहुन्छ नि भन्ने सोचाइ लिएर लगातार त्यस्ता कार्यहरू दोहोर्याउँदै गयौँ भने त्यस्तो व्यक्तिको पाप कहिल्यै क्षमा हुने छैन। उसले जतिसुकै पश्चाताप गरे तापनि उसको पश्चातापको रूपमा स्वीकार गर्नुहुन्न। बुढाउ पुत्रले बुबालाई छोडेर अझै खुसियाली पाउने चाहनाको कारणले त्यस्तो निर्णय गरे तापनि अन्त्यमा टाढाको देशमा गएपछि बल्ल उसले बुबालाई पीठ फर्काउनु हुँदैन थियो। बुवा कहाँ फर्केर जानुपर्छ भन्ने सङ्कल्प गरेपछि साँच्चै अनुग्रहात्मक परिणामले उसलाई पर्खिरहेको थियो। उसको पिताले उसलाई अगाल्नुभयो, सबैभन्दा राम्रो वस्त्र पहिराइदिनु भयो, औँलामा औँठी लगाइदिनु भयो र पुस्टाइराखेको मासु मारेर भोज लगाउनु भयो। लुका अध्याय 15 द्वारा पिताको मनलाई बुझ्न सकिन्छ। पश्चाताप गर्दै परमेश्वरतर्फ फर्कनु, पापको संसारतर्फ लागेको मनलाई परमेश्वरको अनुग्रहको संसारतर्फ फर्काउनु, यो नै पश्चाताप हो। हामीले परमेश्वरको राज्यको कार्यलाई अरू कुनै कुराभन्दा बहुमूल्य ठान्नुपर्छ र हाम्रो मन स्वर्गीय राज्यतर्फ लगातार लगाउनुपर्छ। त्यसो गरेमा बल्ल हामीले त्यसलाई साँचो पश्चाताप गर्ने मन भनी भन्न सक्छौँ नि, होइन र? हामीले स्वर्गमा गरेका पाप, यो पृथ्वीमा गरेका पाप, परमेश्वरको इच्छा अनुसार नगरेको अनाज्ञाकारिताको पाप, विश्वास बिना कार्य गरेको पाप र पितामाताको शिक्षा पूर्ण रूपमा पालन नगरेको पाप, जब हामी विगतलाई फर्केर हेर्छौँ तब पश्चातापद्वारा पाप स्वीकार गर्नुपर्ने कुराहरू धेरै छन्। यस्ता सम्पूर्ण कुरामा पूर्ण रूपले परमेश्वर सामु पश्चाताप गर्ने हामी सबैजना हुन सकौँ भन्ने गहिरो अनुरोध गर्दछु। इजकियल अध्याय 18 को पद 30 मा हेरौँ। यसकारण हे इस्राएलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि के गर त? फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इस्राएलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच भनिएको छ। पश्चाताप गर र बाँच भन्ने शब्दको अर्थ हामी पश्चाताप गरेपछि बाँच्न सक्छौँ भन्ने अर्थ होइन र? इजकियल अध्याय 18 को वचन जस्तै परमेश्वरले हामीलाई पश्चाताप गराउने वचन दिनुभएको छ। येशूज्यूले दिनुभएको शिक्षामा हामीले आफू पापी भएको कुरा स्वीकारेर परमेश्वरको सामु आफूलाई नम्र तुल्यायौँ भने आशिष पाउँछौँ भनेर पश्चातापको सुन्दरताको बारेमा वर्णन गर्नुभएको छ। लुका अध्याय 18 पद 9 को वचन हेरौँ। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। 2 जना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भनिएको छ। यहाँ येशूज्यूले फरिसी र कर उठाउनेको दृष्टान्त दिनुभएको छ र कसको प्रार्थना अझ धर्मी छ भन्ने जानकारी दिनुभएको छ त? जब फरिसीले प्रार्थना गर्यो, उसले घमण्ड गर्दै यसो भन्यो, मैले परमेश्वरको शिक्षा अनुसार यसो गरेँ त्यसो गरेँ। तर कर उठाउनेले चाहिँ स्वर्गतर्फ पनि हेर्न नसकी आफ्नो छाती पिट्दै भन्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस् भन्दै जब त्यो कर उठाउनेले आफू पापी हो भन्ने महसुस गर्यो, आफ्नो पाप स्वीकार गर्यो र परमेश्वरसँग प्रार्थना गर्यो, परमेश्वरले उल्टै कर उठाउनेको प्रार्थनालाई धर्मी ठहराउनु भयो भनेर यसरी वर्णन गरिएको छ। जब हामी बाइबलका यस्ता सम्पूर्ण शिक्षाहरू हेर्छौँ, हामी बुझ्न सक्छौँ कि जुनसुकै समय र युगमा होस्, पश्चाताप गरिएको ठाउँमा सुन्दरता हुन्छ र परमेश्वरले त्यसलाई खुसी साथ ग्रहण गर्नुहुन्छ।
उडाउ पुत्रको दृष्टान्तद्वारा वा अरू धेरै वचनद्वारा हामी बुझ्न सक्छौँ कि परमेश्वर हाम्रो साँचो पश्चातापको सुन्दरताप्रति कति प्रसन्न हुनुहुन्छ। स्वर्गीय पिता र माताको विरुद्धमा पाप गरेर यो पृथ्वीमा आएको भए तापनि तिनीहरूसँग स्वर्गीय राज्यमा फर्किजाने आशा छैन। त्यसो भए अब हामीले तिनीहरूलाई यस विषयमा जानकारी गराउनु पर्यो नि। हो, हामीले तिनीहरूलाई स्वर्गीय राज्य छ भन्ने कुरा पनि जानकारी गराउनु पर्छ। पिता माताको अँगालोमा फर्केर आउनु नै पश्चाताप हो। पाप र दुष्टताले भरिएको संसारतिर लागेको मनलाई स्वर्गीय पिता मातातिर फर्काउने त्यो क्षण नै पश्चातापको क्षण हो भन्न सकिन्छ। त्यसो गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। यसको लागि हामीले गरिरहेको कार्य नै प्रचार होइन र? हो, अझ लगनशील भएर प्रचार गरौँ भन्नुको कारण नै यो हो। हामी भजन सङ्ग्रह अध्याय 51मा हेरौँ। हे परमेश्वर, तपाईको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईको विरुद्धमा, केवल तपाईकै विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित होऊ। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्रता म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनिएको छ। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। यो भनेको नै पश्चातापी हृदय होइन र? दाउदको भजन सङ्ग्रहहरूमध्ये भजन सङ्ग्रह अध्याय 51मा दाउदले कसरी आफ्नो पाप परमेश्वर सामु स्वीकार गरे अनि साँच्चै कसरी हामीले पनि परमेश्वरको सामु हाम्रो पाप स्वीकार गर्नुपर्छ भन्ने कुरा देखाइएको छ। पद 18मा लगातार हेरौँ। तपाईको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरुसलेमका पर्खालहरू निर्माण गर्नुहोस्। तब तपाईँलाई प्रसन्न पार्ने धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। भजन सङ्ग्रह अध्याय 51को वचनद्वारा हामी दाउदको गहिरो प्रार्थना देख्न सक्छौँ। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। अझ भन्नुपर्ने कुरा नै छैन। यो नै दाउदको प्रार्थना हो। आज यहाँहरू र मैले पनि दाउदको भजन सङ्ग्रहमा लेखिएको विषय जस्तै सम्पूर्ण पाप परमेश्वर सामु पूर्ण रूपले स्वीकार गरौँ र विगतका दिनमा परमेश्वरलाई पीठ फर्काएर हाम्रो मन पापको संसारमा फसेको थियो भने पनि अब फर्किएर परमेश्वरलाई हेर्न सक्ने दिशातर्फ बाटो बदलेर केवल परमेश्वर जानुहुने बाटो मात्र पछ्याउने त्यस्ता हामीहरू हौँ भन्ने गहिरो अनुरोध गर्दछु। त्यसैले बाइबलको 66 भागको पुस्तकमध्ये परमेश्वरले हाम्रो निम्ति छोडिदिनु भएको अन्तिम वचन के हो त?
हामी सबैजनाले परमेश्वरको अन्तिम वचन थाहा पाउनुपर्छ। त्यो नै के हो त? त्यो नै आओ हो नि, होइन र? विगतमा पिता र मातालाई छोडेका सन्तानहरूलाई अब चाहिँ सबैजना हामी कहाँ आओ भनेर भन्नुभएको छ। पवित्र आत्मा र दुलहीले के भन्नुभएको छ त? आओ भन्नुभएको छ। अब चाहिँ सबैजना फर्किएर हामी कहाँ आओ भन्नुभएको छ। जब हामीले पिता र मातालाई छोड्यौं, हामी सबै पापमय मनका थियौं। तर अब फर्कँदा चाहिँ पश्चाताप बिना हामी फर्कन सक्दैनौँ। सबैजना पश्चाताप गर र हामीतर्फ फर्क। यो नै हाम्रा पिता माताको इच्छा हो। र जब हामी यो वचन पालन गर्छौं, तब त्यो नै बाइबलमा भएको सबै पुस्तकहरूमध्येको सबैभन्दा अवर्णनीय सुन्दर दृश्य हुनेछ। 66 भागको बाइबल अध्ययन गर्दा एकदमै छोटो आओ भन्ने अन्तिम एक वचनमा परमेश्वरको धेरै इच्छाहरू समावेश भएको कुरा बुझ्नेछौँ। यहाँहरू र ममा पनि यदि संसारतर्फको मन बाँकी नै छ भने सबै निकालेर फालौँ। सही तरिकाले पश्चाताप गर्दै पिताको इच्छा के हो, माताको इच्छा के हो भन्ने कुरा बुझौँ। हामीलाई अँगाल्नु हुँदै स्वर्गीय राज्य फर्काउँ भन्नु हुँदै प्रत्येक दिन सचेत गराउनु हुने पिता माताको त्यो पवित्र इच्छालाई फेरि एकपल्ट मनमा खोप्दै अब परमेश्वरको इच्छाभित्र सबै सियोनका परिवारहरू अझ पश्चातापी मन लिएर इमानदार, धर्मी र पवित्र हुनुहोस् भन्ने अनुरोध गर्दछु। पश्चाताप गर्ने सन्तानहरू सबै सुन्दर सन्तानहरू हुन्। जब हामी पश्चाताप गर्छौं, सियोन त्यत्तिकै सियोन होइन, तर सौन्दर्यमा सिद्ध सियोन हुनेछ। पश्चाताप गरेर फर्किआएका सन्तानहरू यहाँ भेला भएका छौं, परमेश्वरको आराधना गरिरहेका छौं र पितामाताको इच्छा पालन गरिरहेका छौं। अब चाहिँ पिता र माताको इच्छा विरुद्ध नगई पिताले हिँड्नु भएको र माता हिँडिरहनु भएको त्यो बाटोलाई हामीले पनि जस्ताको तस्तै पछ्याइरहेकाले सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ भनेर यसरी भनिएको होइन र? अन्त्यसम्मै पितामाताले हिँड्नु भएको बाटो हामी सबैले पछ्याउन सकौं। पितामाताले आओ भनेर बोलाउनु भएको त्यो संसारमा सबैजना फर्कन सक्ने हुऔं भनेर यो समयमा फेरि एकपल्ट अनुरोध गर्दछु। अझसम्म सियोनको बारेमा थाहा नपाएका अनि परमेश्वरतर्फ नफर्किएका आत्माहरू संसारमा धेरै छन्। सियोनका सम्पूर्ण परिवारहरूलाई शरदको चाडको माध्यमद्वारा उनीहरूलाई परमेश्वरतर्फ फर्काउन अनि पश्चातापतर्फ डोर्याउन हुन अनुरोध गर्दछु। धन्यवाद।